भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य। नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्य। कालो सूर्यको साथमा हामी तपाईको सामु उपस्थित छौँ। कालो सूर्य अर्थात् कालो समय। सूर्य कालो हुँदैन आफैमा, तर सूर्यलाई कालो गराइन्छ। त्यो के हो भने ग्रहणले वा छोप्न खोज्दा, सत्यतालाई छोप्न खोज्दा कालो देखिन खोज्छ, तर कालो हुँदैन। सत्य सत्य हुन्छ, असत्य असत्य हुन्छ। सूर्य सधैँ तेजिलो हुन्छ, कालो हुँदैन। तर पनि हामीले यो देशमा कालो सूर्य उदाएको हामी देखेका छौँ। यो सेतो अन्धकारमा हामी रुमलिएका छौँ। कुनै पनि क्रियाकलापहरू सन्तोषजनक छैन। कुनै पनि क्रियाकलापहरू नेपाल र नेपालीको हितमा छैन। त्यसकारणले अहिले हामी कालो सूर्यको चाहिँ भोगाई भोगिरहेछौँ, अन्याय भोगेका छौँ, अत्याचार भोगेका छौँ र मनपर्दो भोगिरहेका छौँ। जसले जे गर्दा पनि छुट, जसले जे गर्दा पनि हुने, त्यो किसिमको अवस्था चाहिँ नि विद्यमान छ देशमा। त्यसैले त्यसको उन्मुक्तिको लागि यो कालो सूर्य कार्यक्रम आएको र कालो सूर्यको मूल लक्ष्य हो भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु, अर्थात् भ्रष्टाचार शून्य अवस्थाको सिर्जना गर्नु। तर यो मात्र नाराको रूपमा हामीले लिएका छौँ र जोसुकै प्रधानमन्त्रीहरू आउने बित्तिकै सबभन्दा पहिले के भन्छन् भने भ्रष्टाचार व्याप्त छ देशमा, म मेरो पिरियडमा भ्रष्टाचार शून्य सहनशीलताको अवस्था सिर्जना गर्छु। तर त्यो गर्छु भन्ने वचन चाहिँ हामीले सुन्न पाउँछौँ, गर्ने कार्यहरू केही देख्न पाउँदैनौँ। र यसै गरिकन धेरै प्रधानमन्त्रीहरू हामीले हेऱ्यौँ। 2064 सालको चुनावपछि करिब करिब 4 वर्ष संसद बस्यो र फेरि मतलब चुनाव भयो, फेरि अहिले बसेको वर्ष दिन नागिसक्यो। यो 5 वर्षको संसदीय पिरियडमा 5-6 जना चाहिँ मतलब प्रधानमन्त्री भइसके। सबै प्रधानमन्त्रीले लोकतान्त्रिक व्यवस्थामा हामी चाहिँ नि एकदम क्रियाशील छौँ र पूर्ण प्रजातन्त्र छ देशमा र हामीले जनताको शासन गरेका छौँ। हामी जनताका मान्छे हौँ भनेर कुर्लिने काम हुन्छ, तर जनताबाट डराएर जनताको विरुद्धमा चाहिँ नि धेरै चाहिँ नि सुरक्षा लिने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। आज हामी यो नेताहरूले सुरक्षा लिने कार्य कसरी गर्नु भएको छ र ठुला ठुला पदाधिकारीले कसरी सुरक्षा लिनुहुन्छ र उहाँले आफ्नो मतलब के भने अङ्गरक्षक कति लिनुहुन्छ, कहाँ कहाँ कुन कुन ठाउँमा अङ्गरक्षकको नाउँमा चाहिँ नि मतलब मान्छेहरू खटिन्छन् र नेपाल सरकारको रकम कति खर्च भएको छ, त्यो बारेमा पनि हामी एकचोटि हेरौँ भन्ने विचारले हामीले आजको कार्यक्रमलाई अलिक पृथक रूपले प्रस्तुत गर्ने गरेका छौँ। र तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो त्यो बारेमा हामीलाई जानकारी दिनको लागि पनि हामी तपाईँलाई हाम्रो यसै स्क्रिन मुनि हाम्रो एड्रेसहरू, हाम्रा सम्पर्क सूत्रहरू टाइप गरे देखाएका छौँ। त्यो सम्पर्क सूत्रमा तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ र यो कार्यक्रम ठिक भने ठिक या बेठिक भने बेठिक भनेर तपाईँले भन्न सक्नुहुन्छ। र हाम्रो ठेगाना हो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, कार्यालय बिजुली बजार, काठमाडौँ, नेपाल हो। र हाम्रो टेलिफोन नम्बर 47814888 हो, 47814888 हो। यो चाहिँ हाम्रो कार्यालयको ठेगाना र हाम्रो इमेल पनि छ जो डिस्प्ले भइरहेको छ। त्यो इमेलको ठेगाना हो bharat.jangam@gmail.com र त्यसै गरिकन info@anticorruption.org.np हो। र त्यसको अतिरिक्त हामीसँग वेबसाइट पनि छ। त्यो वेबसाइटको ठेगाना हो www.anticorruption.org.np। यदि भनेपछि तपाईँले कुनै पनि मतलब के भने गुगलमा या मतलब सर्च इन्जिनबाट वा इन्टरनेटको माध्यमद्वारा तपाईँ हामीसँग पुग्न सक्नुहुन्छ। हामी भित्र पुगेर हाम्रा सबै क्रियाकलापहरू हेर्न सक्नुहुन्छ। र आजको कार्यक्रम पनि त्यो anticorruption.org.np को चाहिँ नि भिडियो सेक्सनमा हेर्न सक्नुहुन्छ र प्रमाणका लागि तपाईँले यसलाई ग्रहण गर्न सक्नुहुन्छ। र त्यसै गरिकन हाम्रो यो ठेगाना यो मतलब आजको कार्यक्रम पनि न्युज 24ले युट्युबमा राख्ने गरेको छ। त्यसको ठेगाना पनि हो युट्युबमा गएर तपाईँ न्युज 24/कालो सूर्य भनेर टाइप गर्नुभयो भने तपाईँले यो कार्यक्रम भोलिदेखि नै हेर्न सक्नुहुन्छ। यो हाम्रो विवरण हो। कालो सूर्य।
र हामीले कुरा गर्दै थियौँ मतलब के भने यो के अरे सुरक्षा कर्मीहरू कसरी चाहिँ मतलब एक्सप्लोइट भएका छन् र सुरक्षाकर्मीलाई कसरी चाहिँ मतलब के भने यो बाँडफाँड गरेर चाहिँ प्रयोगमा ल्याइएको छ भन्ने कुराको आज हामी केही कुराहरू अगाडि राख्छौँ र यसमा जसले हेर्न भएको छ र त्योसँग कन्सर्निङ मान्छेले त्यही कन्सर्निङ डिपार्टमेन्टसँग वा त्यही निकायसँग तपाईँ सल्लाह अथवा उजुरी वा समालोचना जे गर्न सक्नुहुन्छ तपाईँ गर्नुहोस् र यो कार्यक्रमले तपाईँलाई एउटा के गर्छ भने कुरा गर्ने अथवा चाहिँ नि उजुर गर्ने वा विवाद गर्ने वा मतलब त्यसको बारेमा प्रश्न गर्ने तपाईँलाई एउटा मौका दिन्छ र त्यो कार्य गर्नुहोला भन्ने हामी विश्वास लिएका छौँ। अहिले हामीले भर्खरै एउटा के चाहिँ नि पत्रिकामा आएको कुरालाई हामीले ल्याउँदैछौँ भने दरबन्दी बिना नै भिआइपीको सुरक्षा भएको छ र त्यो सुरक्षाको कारणले गर्दा करिब 600 प्रहरीहरू सुरक्षामा खटिएका छन् र चाहिँ नि मतलब के भने यो अङ्गरक्षकको रूपमा त्यस कारणले यो 600 सधैँ चाहिँ यसरी अङ्गरक्षकको रूपमा खटाउनखेरि हामीलाई गाह्रो परेको छ। हामीलाई 600-700 को करिब एउटा अङ्गरक्षक गण नै आवश्यकता छ। त्यस कारणले हामीलाई स्वीकृति पाउन त गृहमा चाहिँ लेख्ने काम भएको छ प्रहरीबाट, अर्थात् 600 चाहिँ नि मात्र अङ्गरक्षकको लागि एउटा गण चाहियो। जसरी चाहिँ यो मतलब के भने हुलदङ्गा नियन्त्रण गर्न वा अन्य किसिमको चाहिँ मतलब हुल हुज्जतलाई चाहिँ नियन्त्रण गर्न जसरी पहिले चाहिँ एउटा गण थियो यो के अरे नेपाल प्रहरीमा कि त्यो गण चाहिँ नि पछि गएर चाहिँ यो सशस्त्र प्रहरीमा परिणत भयो, दङ्गा प्रहरी गण। त त्यस्तै अहिले सुरक्षा गण चाहियो भनेर माग भएको अवस्था छ। अब हाम्रो प्रश्न के छ भने सुरक्षा गणको आवश्यकता किन पर्यो र किन चाहिँ यत्रो 600 मान्छे किन भिआइपीको सुरक्षाको लागि खटाइन्छ? त्यो 600 त देखिने सुरक्षा भयो, नदेखिने पनि सुरक्षा के पनि मतलब खटिएको छ। जस्तो सशस्त्र प्रहरीबाट भिआइपीहरूलाई भिआइपीको नाउँमा पार्टीका अध्यक्षहरू पार्टीका नेताहरूको घरमा चाहिँ मतलब के सुरक्षा दिन्छ। इन्सपेक्टर डिएसपीको चाहिँ मतलब के भने कमान्डमा मान्छेहरू पठाइन्छ। त्यो बाहेक बडीगार्डको लागि मात्र 600 को कुरा यहाँ भइरहेको छ। अब बडीगार्ड कसले लिएको छ? सबैले लिएका छन्। हरेक कहिले चाहिँ तपाईँको न्यायाधीशहरूले बडीगार्ड पाइरहेछ, पिएसओ न्यायसँग सम्बन्धित अन्य चाहिँ मतलब पदाधिकारीहरूले पाइरहेका छन्, सांसदहरूले पाइरहेका छन्, ठुलो आयोजनाका मतलब के भनेदेखि तपाईँको प्रमुखहरूले पाइरहेका छन्। अब त कस्तो फेसन भयो भने बडीगार्ड हिँडाउने फेसन भयो, पिस्तोल लिएर एउटा चाहिँ मतलब सही वा हल्ला वा असही बडीगार्ड लिएर हिँड्ने र फेसन भइसकेको छ। र त्यो पछाडि राज्यको कति खर्च हुन्छ कसैलाई लेखा छैन, हिसाब छैन। हो त्यो 600 को लागि गणको आवश्यकता पर्यो, त्यसलाई बेग्लै किसिमको मतलब के भने योजना बनाउनु पर्यो भन्ने चाहिँ प्रहरीको अहिले डिमान्ड छ। अब त्यो गर्न पर्ने हो या बा होइन र यो कुरा चाहिँ मतलब के भने विचार नै छ। यता प्रहरीको अर्को पहरा गण छ। यो पहरा गणले सबै मतलब के भनेदेखि देव देवताका मन्दिरहरूदेखि लिएर मतलब के भने कार्यालयहरू र मन्त्रीका चाहिँ मतलब के भने निवासहरूदेखि लिएर कूटनीतिक नियोगका घरहरू समेत पहरा गणले सुरक्षा गर्ने गरेको छ। त्यो एउटा पहरा गण बेग्लै छ, त्यसले सुरक्षा दिने काम बेग्लै गरिरहेको छ। फेरि अब चाहिँ अङ्गरक्षकको चाहिँ मतलब गण चाहियो भन्ने डिमान्ड छ। यो दिन मिल्ने या नमिल्ने, हुने वा नहुने, यो एउटा अहम प्रश्न आएको छ। उनलाई त यहाँ लुट भइरहेको छ, के फरक परेर नेपालीको छोराले नै जागिरी खाने हो, 600 चाहिँ फेरि गण दिए हुन्छ उनलाई त। किनभने एउटा मान्छेको पछाडि धेरै खर्च हुँदैन, 2 देखि 2.5 लाख रुपियाँ प्रति वर्ष खर्च हुन्छ, धेरै ठुलो होइन। 600 भन्दाखेरि 12 करोडको कुरा हो। तर यो कुरो के ठिक हो? यो कुरो प्रश्न गर्दा कोही जवाफ दिन तयार छैन। आजभन्दा 2 वर्ष अगाडिसम्म न्याय क्षेत्रमा बडीगार्ड दिएको थिएन। रणबहादुर चन्दको न्यायाधीश रणबहादुर चन्दको मृत्युपछि अथवा उहाँको चाहिँ मतलब के भने उहाँलाई आक्रमणपछि सबै किसिमका न्यायाधीशहरूले पिएसओ पाएका छन्। सिडिओल त सुरुमै पाउँथ्यो, किनभने सिडिओ त
शान्ति सुरक्षाको अधिकारी नै हो। अब सिडिओको अतिरिक्त जिल्लामा हाकिमहरूले पिएसओ पाइरहेका छन्, त्यहाँका फटा नेताहरूले चाहिँ मतलब पिएसओ पाइरहेका छन्। जो हालिमुहाली गर्ने जो चाहिँ सिपालु जो चाहिँ मतलब के देशको लागि चाहिँ मतलब के भनेदेखि एउटा अभिशापको रूपमा बसेका पर्सनालिटीहरूले पिएसओ पाइरहेका छन्, जसले दङ्गा गर्छ, फसाद गर्छ, बन्द गर्छ, हडताल गर्छ अनि सरकारलाई च्यालेन्ज गर्छ, तर पिएसओ साथ पाउँछ उसको। र के त्यस्तो किसिमको व्यक्तिले पिएसओ पाउनु जरुरी छ? हामीमा जो छैन। कालो सूर्य र संविधान सभामा करिब 24-25 जना मात्रै मर्यादा पालक थिए भने अहिले 500 मर्यादा पालकले क्रियाशील भएको अहिले देखियो। यो जब माघको 5 गते दङ्गा फसाद भयो, अब त जति चाहिँ नि मतलब सांसद त्यति मर्यादा पालकको आवश्यकता भइसक्यो त्यहाँ पनि। अब भन्नुहोस् कत्रो खर्च छ। यता सांसद आफू संविधान बनाउँदैन अनि झगडा र द्वन्द्व गर्छन् अनि मर्यादा पालक त्यति नै राखेर चाहिँ उनीहरूलाई मर्यादा पालन गर्नुपर्छ। कस्तो किसिमको चाहिँ मतलब के भनेदेखि एउटा सिस्टम चाहिँ मतलब लोकतन्त्र हाम्रो देशमा आउन खोजेको। जनप्रतिनिधि भन्ने कुस्ती गर्ने अनि त्यो कुस्ती गर्न हटाउनको लागि मर्यादा पालक चाहिने, त्यसलाई पनि फेरि पैसा हामीले चाहिँ तिरेर चाहिँ मर्यादा पालक राख्नुपर्ने। त्यो अवस्था किन सिर्जना भयो? र यो चाहिँ वास्तवमा अत्यन्त गृह मन्त्रालयले विचार गर्नुपर्ने कुरा छ, मन्त्री परिषदले विचार गर्नुपर्ने कुरा छ र यसलाई जसले हेर्न भएको छ त्यसले यो प्रश्न उठाउनु पर्ने कुरा छ। अर्को यस्तो कुरा गर्दा गर्दै हामीलाई अर्को एउटा सम्झना दिलाउनु पर्ने आवश्यकता छ। त्यो के हो भने सैनिक र प्रहरीमा पनि यस्ता सुरक्षाको नाउँमा अर्दली दिने चलन छ। यो अर्दली हो या सुरक्षाकर्मी हो त्यो चाहिँ नि उनीहरू नै जानुन्। यहाँ चाहिँ तपाईँको कुनै पनि अफसरले आर्मीमा अफसर भइसकेपछि अर्दली पाउँछ, एउटा भान्से पाउँछ, एउटा अर्को अर्दली पाउँछ र त्यो अर्दली कतिसम्म जायज हो र त्यो अर्दलीले वास्तवमा भनौँ भने अर्दलीको अर्दली हुँदा हुँदा जमदारसम्म भएको पनि हामीले देखेका छौँ। सुबेदार भएको तर अर्दली उसले चाहिँ मतलब अर्दली नै काम गरेर जीवन बिताएको हुन्छ। तर हेर्नुहोस् नेपाल सरकारले कत्रो भार, एउटा अफसरको चाहिँ अर्दली हुन्छ उसलाई अब पेन्सन दिनुपर्छ सरकारले। त त्यस्तै डिआइजी र आइजी प्रहरीहरूमा पनि त्यस्तै किसिमको अर्दलीको व्यवस्था छ। र अहिले त कस्तो किसिमको एउटा निर्णय यिनीहरूले गरे भने जागिर खुस्किसकेपछि पनि त्यो अर्दली कायमै रहने। अनि कस्तो किसिमको अर्दली कायम रहने भने जतिवटा स्टार त्यतिवटा अर्दली भनेर सैनिकले आफूले पास गरेको छ र त्यसमा चाहिँ तपाईँको 1 स्टार अथवा 1 खुकुरीको छ भने जर्नल अथवा सहायक ब्रिगेडियर उसले एउटा जीवनभर पाउने र 2टा उपरथीबाट खुस्केको छ 2टा पाउने, 3टाबाट खुस्केको 3टा पाउने, 4वटाबाट खुस्केको छ 4 पाउने। अर्थात् त्यति चाहिँ उसले जीवनभर चाहिँ मतलब के भने अर्दली पाउने। नेपाल सरकारले दिनुपर्ने यो के हो? यो तरिका ठुलो प्रश्न हो। त्यस कारणले कुनै पनि मतलब नागरिक त्यसरी अर्दलीको रूपमा चाहिँ प्रयोग हुन पाइन्न। सुरक्षा भन्ने भने सुरक्षा दिनु पर्यो, होइन भने अर्दली दिनु मिल्दैन र वास्तवमा सुरक्षाको आवश्यकता पनि छैन। त त्यस्तै प्रहरीभित्र पनि त्यही किसिमको एउटा नियम लागेको छ र हरेक आइजिपी अथवा एआइजिपी वा डिआइजीले नोकरी खुस्किसकेपछि पनि स्टारको आधारमा अर्दली लिने गरेका छन् र यो पनि मतलब के भने गैर कानुनी काम हो। यो गैर कानुनी कामलाई तुरुन्त रोक्नुपर्छ। चाहे त्यो वर्दीमा बसेको टाइममा होस् त्यसले अर्दली लिन पाइन्न र वर्दीलाई छोडिसकेपछि तानामाना खुस्किसकेपछि पनि जब मतलब के भने पेन्सन खान्छन् त्यो समयमा पनि उनीहरूले लिन पाइन्न, किनभने सरकारले उसलाई जिउनको लागि पेन्सन दिएको हुन्छ, उसको चाहिँ सबै कुरो सुरक्षा गरेका हुन्छ र त्यसको अतिरिक्त यस्तो किसिमको नेपालीका छोरालाई नेपाली नागरिकलाई एउटा मतलब के भनेदेखि नोकरको रूपमा अर्दलीको रूपमा खटाउन पाइन्न भन्ने हामीलाई जोडदार माग छ। आज हामीलाई समयले नै बिदा दिएको छ, भोलि फेरि यसै समयमा उपस्थित हुन्छौँ र हामीलाई बिदा दिनुहोस्। नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।